नमस्कार फेफुल्ला त्यस सम्पूर्ण दर्शक महानुभावहरूलाई आज मिति दुई हजार सतहत्तर साल वैशाख गते अर्थात् नेपालीहरूको तथा विक्रले चलाएको नयाँ सम्बत र आज सोमबारको दिन हामी यस विश्व अहिले कोरोना भाइरसबाट आक्रान्त भएको समयमा नेपालमा नयाँ वर्ष खासै हर्षोल्सा तार नमनाए तापनि हामी लकडाउन अन्तर्गत धरान पन्ध्र इङ्ग्ने लाखौँ बौद्ध गुम्बामा आफ्नै परिवारभित्र गुम्बाभित्र यो अहिले चित्रकला चित्रकलामा पनि यो अहिले पछाडिको भ्यूहरू अर्थात् चट्टानहरू कसरी बनाउने पहाडहरू कसरी बनाउने त्यसको पछाडि हिमालय पर्वतहरू कसरी शृङ्खलाबद्ध रूपमा बनाउने लगायत त्यसमा कुहिरहरू कसरी आगोहरू कसरी लगायत झरनाहरू त्यो सम्बन्धी अहिले क्लासहरू भर सुरुवात भइरहेको छ र यसमा अहिले हामी अब यहाँ देख्न सक्नुहुन्छ लामा गुरुहरू यहाँका अध्ययनरत लामा गुरुहरूले अहिले यहाँ चट्टान सबैले चट्टान पर्वत सम्बन्धी चित्र अहिले कोरिरहेको छ र यो पर्वत तथा चट्टान रकबाट नै बिस्तारै बिस्तारै बढ्दै हाम्रो थाङ्का कलासम्म थाङ्काहरू सम्बन्धी कलाहरूको सम्पूर्ण ज्ञान हामीले यहाँ दिन्छौँ र पस्किन्छौँ र त्यसो भएको हुँदा आजको वर्षमा नयाँ वर्षको सुरुवात सधैँ हाम्रो चित्रकला अन्तर्गत यस गुम्बाबाट शिक्षा चित्रकलाको शिक्षा अन्तर्गत यो अहिले एक क्लास भइरहेको छ र यो बिहानीको क्लास र यहाँहरूले यो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर एउटा बौद्ध धर्मको विकास र यो चित्रकलालाई अगाडि बढाउनको लागि चाहिँ यहाँहरूले पनि हामीलाई साथ सहयोग दिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दछौँ र यहाँहरूले यो भिडियोलाई सेयर लाइक र सब्सक्राइब गरिदिनुको लागि पनि म लामा राजेन्द्र स्याङभो हार्दिक अनुरोध गर्दछु नमस्कार धन्यवाद थुदेसे